कार्तिक शुक्ल प्रतिपदा आजबाट नेपाल सम्वत 1145 प्रारम्भ। चन्द्रगिरीमा फेरि पोखिए प्रधानमन्त्री ओलीका काव्यिक भावना। चाडपर्वको सामाजिकसँगै मानवीय महत्त्व छ। गृहमन्त्री लेखक कम्युनिस्ट पार्टीभित्र भ्रष्टीकरण र स्वार्थी प्रवृत्ति बढ्दैछ। अध्यक्ष नेपाल मर्यादित र सभ्य रूपमा देउसी भैलो खेल्न आग्रह। लक्ष्मी पूजाको दिन विद्युत माग गत वर्षभन्दा 164 मेगावाट बढी। रुकुम पूर्वमा गोरु जुधाई। पर्यटन बोर्डमा सेलरोटी प्रतियोगिता। काठमाडौँमा बढ्यो वायु प्रदूषण। वीरगञ्जमा मुस्लिम समुदायका लागि विवाह भवन निर्माण। मन्त्री यादवले गरे उद्घाटन। सयपत्री फूलको प्रयोग बढ्दा कृत्रिम फूलको आयात घट्यो। जुम्ली महिलालाई माला बेच्न भ्याइ नभ्याइ। 2800 पीस पटका सहित 3 जना पक्राउ। करिब 2 करोड ठगी गर्ने महिला र पुरुष पक्राउ। विभिन्न जिल्लामा सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु। रौतहटमा जंगली हात्तीको आक्रमणबाट महिलाको मृत्यु। र अन्तिम समाचार रहनेछ भारतका प्रसिद्ध अर्थशास्त्री तथा लेखक डाक्टर विवेक देवरोयको निधन। दर्शकबिन नमस्कार। फरक अनलाइनमा स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। नेपाल सम्वत 1145 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस सम्वतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खदुर शाक्यले विक्रम सम्वत 937 ईस्वी सम्वत 880 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराएका थिए। पृथ्वीनारायण शाहको शासनकालसम्म नेपाल सम्वतले राष्ट्रिय सम्वतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्दरले जानकारी दिए। लिच्छविकालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्वत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्वतका रूपमा चलेको थियो। लिच्छविकाल अघि शङ्ख सम्वत प्रचलनमा थियो। नेपाल देशको नामबाट राखिएको यो मौलिक सम्वत हो उनले भने। विक्रम सम्वत 2007 मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। नेपाल सम्वतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रबिर्से, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्य स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साख्यालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। विक्रम सम्वत 2065 मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्वतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए। काठमाडौँमा कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाता सुरुवात गर्ने परम्परा समेत अझै छ। तिहार बिदाको समयलाई सदुपयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले केबुल कार चढेर शुक्रबार मध्याह्न परिवारसहित चन्द्रगिरी डाँडामा पुग्दा वातावरण थोरै रमाइलो थियो। वरिपरिका जंगललाई हुस्सुले नछोपे पनि मौसम छ्याङ्ग खुलेको भने थिएन। स्वदेशी र विदेशी यात्रीहरू आफ्नै लयमा चन्द्रगिरी पहाड, चन्द्रगिरी रिसोर्ट र बालेश्वर महादेवको परिसरमा घुमिरहेका थिए। यही बीचमा त्यहाँ पुग्नुभएका प्रधानमन्त्री केपी ओलीले बालेश्वर महादेवको दर्शन र केही यात्रुको आग्रहमा तस्बिर खिचाएपछि काठमाडौँ उपत्यका देखिने छेउतिर राखिएको कुर्सी र टेबलमा बसेर डायरी र कलम समाए। नजिकै रहेका सुरक्षाकर्मी र सहभागीले आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्न लागेको भन्ने ठाने पनि प्रधानमन्त्री ओलीले सतीदेवीको भाल पतनको पौराणिक प्रेम कथालाई चित्रण गर्दै त्यसलाई काव्यिक भावमा पस्के। चन्द्रगिरी प्रेमको प्रतीक सतीदेवी भाल पतन सर्वोत्तम प्रेम कथा। साथमै रहेकी प्रथम महिला राधिका साक्य र सचिवालयको टोलीलाई प्रधानमन्त्री ओलीले यही रचनालाई वाचन गरेर सुनाइन्। चन्द्रगिरी हिल्स प्रालीका अध्यक्ष चन्द्रप्रसाद ढकालले तत्कालै प्रतिक्रिया दिए। माननीयज्यू, प्राय चन्द्रगिरी आउँदा केही न केही लेख्नुहुन्छ, हामी धन्य छौँ। राजनीतिका साथै कला, साहित्य र सङ्गीतलाई सक्दो समय दिने र अध्ययनमा त्यतिकै रुचि राख्ने नेताका रूपमा परिचित प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीले धेरै पटक सार्वजनिक रूपमा भन्ने गरेका छन्, म कवि साहित्यकार होइन, तर उनलाई गहिराईका साथ बुझ्नेहरू छन्। उहाँमा सृजनात्मक चेत उच्च छ। समय मिल्ने हो भने उहाँको लेखनी जम्न सक्छ। उहाँका अभिव्यक्तिमा दार्शनिकता, साहित्यिक भाव र असीमित हास्य रस पाइन्छ। सायद त्यही भएर होला समय मिल्ने बित्तिकै प्रधानमन्त्री ओलीलाई रचना गर्वको हुटुटले तानिहाल्छ।
गृहमन्त्री रमेश लेखकले चाडपर्वको सामाजिकसँगै मानवीय महत्त्व रहेको बताएका छन्। पर्वत चन्द्रगिरी समाजद्वारा दीपावली, नेपाल सम्वत र छठ पर्वको अवसरमा शुक्रबार आयोजित शुभकामना आदान-प्रदान कार्यक्रममा गृहमन्त्री लेखकले चाडपर्वले परिवार र समाजलाई जोड्ने काम गरेको उल्लेख गरे। कामका कारण मानिस टाढा टाढा हुनुपर्छ, चाडपर्व नमनाए परिवारमा दूरी बढ्ने र आफ्नै नातागोतामा नै चिन्जा नहुने स्थिति बन्थ्यो। चाडपर्वले मानिसलाई नजिक ल्याउँछ, यसको सामाजिकसँगै मानवीय महत्त्व पनि छ। उनले भने एउटा परिष्कृत समाज निर्माणका लागि चाडपर्व जरुरी रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले चाडपर्वको अवसरमा जमघट र भेलालाई उपस्थित हुने कुराको आफैमा ठूलो महत्त्व रहेको बताए। हाम्रा ऋषिमुनिहरूले धेरै ठूलो अध्ययन र अनुभवपछि यी पर्वहरूको निर्माण गर्नुभएको हो उनले भने। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको बाधक तत्त्वका रूपमा कम्युनिस्ट पार्टीभित्रै बढ्दै गएको भ्रष्टीकरण भएको बताएका छन्। पार्टी निकट जनसांस्कृतिक महासंघद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा उनले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास तथा जनताको समस्या समाधान हुन नसक्ने बताएका छन्। अहिले कम्युनिस्ट पार्टीभित्र व्यक्तिवाद हावी हुँदै गएको उल्लेख गर्दै अध्यक्ष नेपालले भने सामूहिक हित र वर्गीय हितका लागि स्थापित कम्युनिस्ट पार्टीमा स्वार्थी प्रवृत्ति बढ्दै गएको छ, भ्रष्टीकरण बढ्दै गएको छ। यो नै प्रमुख समस्या हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पछिल्लो समय पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएको बताउँदै सच्चा कम्युनिस्ट एकताबद्ध भएर देश र जनताको समस्या समाधान गर्नुपर्नेमा जोड दिए। उनले मुलुकमा दण्डहीनता र असल नेतृत्वको अभावमा जनतामा आएको नैराश्यताको अन्त्य गर्न कम्युनिस्ट पार्टीले विगतमा गरेका कमी कमजोरी स्वीकारेर एकीकृत हुनुपर्ने विचार व्यक्त गरे। दीपावली, नेपाल सम्वत, छठ लगायत पर्वका अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गर्दै उनले मुलुकको आर्थिक विकास तथा सामाजिक रूपान्तरणका लागि मौलिक कला संस्कृतिको संरक्षण गर्नुपर्ने बताए। हरेक समुदायले आफ्नै मौलिक धर्म संस्कृतिको संरक्षण गर्नुपर्ने समेत उनको भनाइ थियो। तिहारमा सभ्य र मर्यादित भएर देउसी भैलो खेल्न नुवाकोट प्रशासनले आग्रह गरेको छ। प्रतिबन्धित गतिविधिहरू नगरी कानूनको पालना गर्न प्रशासनले आग्रह गरेको हो। नेपालीहरूको पर्वहरू तिहार, नेपाल सम्वत 1145 र छठ पर्वको अवसरमा गरिने नाचगान सहित मनोरञ्जनलाई आफ्ना आफ्ना संस्कृति, रिवाज र परम्परा अनुसार मनाउन सुझाव दिँदै तिहारको सन्दर्भमा राति 10 बजेपछि कुनै पनि स्थानमा देउसी भैलो नखेल्न जिल्ला प्रशासन कार्यालय नुवाकोटले सर्वसाधारणमा आग्रह गरेको हो। रातिको समयमा विभिन्न अपराधिक गतिविधिका साथै झैझगडा, लुटपाट, चोरी, शान्ति सुरक्षालाई मध्यनजर गर्दै नुवाकोट प्रशासनले स्थानीयवासीलाई सो अनुरोध गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमागाईद्वारा हस्ताक्षरित सार्वजनिक पत्र मार्फत कानूनले निषेध गरेका कार्य नगर्न, नगराउन र गराइएको खण्डमा प्रहरीले प्रशासन तथा सरकारवाला निकायमा जानकारी दिन अनुरोध गरिएको छ। कौडा, जुवा, ताज, लङ्गुर बुर्जा लगायतका खेललाई पैसाको हारजित हुने गरी नखेलाउन सचेत गराइएको छ। चाडपर्वलाई एक आपसमा भाइचारा र आत्मीयता अभिवृद्धिसँगै एकअर्काको धर्म, संस्कृति र परम्पराप्रति ठेस नपुग्ने गरी सौहार्दपूर्ण तरिकाले मनाउन प्रशासनले आग्रह गरेको हो। प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीको भनाइ छ। उनका अनुसार झैझगडा गर्ने, अमर्यादित कार्य गर्ने, व्यक्तिगत तथा सामाजिक हित विपरीतका गतिविधि गर्न तथा त्यस्ता क्रियाकलाप भए गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गरिनेछ। नुवाकोट प्रशासनले प्लास्टिक जन्य फूलको गुच्छाको उत्पादन, बिक्री, वितरण, खरिद र भण्डारण नगर्न सचेत गराएको छ। साथै उपभोक्तालाई मारमा परेका बजारमा कृत्रिम अभाव, कालोबजारी, सवारी साधनमा तोकिएको भन्दा बढी भाडा, क्षमता भन्दा बढी यात्रु, अस्वाभाविक मूल्य वृद्धि, गुज्रेका सामग्रीहरूको खरिद बिक्री नगर्न सूचित गरिएको छ। पहाडी संरचना रहेको नुवाकोटमा बालबालिका, विद्यार्थी, युवा क्लब, विद्यालयका साथै विभिन्न समूहमा देउसी भैलो खेल्ने गर्छन्। कतिपयले व्यक्तिगत तथा परम्परागत रूपमा रमाइलो र कतिपयले विभिन्न सामाजिक काममा समेत उपयोग गर्नका लागि देउसी भैलो खेलेर आर्जित रकम परिचालन गर्ने गरेका हुन्छन्। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्चमा पिक डिमान्ड 1602 मेगावाट बराबर रहेको छ। लक्ष्मी पूजाको दिन बिहिबार साँझ 6:25 बजे उक्त पिक डिमान्ड रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1438 मेगावाट थियो। गत वर्षको भन्दा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 164 मेगावाट बढी हो। तिहारमा उद्योग, कल कारखाना बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। लक्ष्मी पूजाको दिनको पिक विद्युत मागलाई देशभित्रकै विद्युत गृहबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी अतिरिक्त भएको 253 मेगावाट विद्युत पिक समयमा भारततर्फ निर्यात गरिएको छ। गत वर्ष लक्ष्मी पूजा पिक समयमा 517 मेगावाट मात्र निर्यात गरिएको थियो। यस वर्ष बाढी पहिरोले क्षति पुग्दा 456 मेगावाटको माथिल्लो तामाकोसी काबेली करिडोर प्रसारण लाइनमा जोडिएको करिब 200 मेगावाटबाट र अन्य केही साना जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द छ। यसले गर्दा यस वर्षको विद्युत निर्यात प्रभावित भएको हो। लक्ष्मी पूजाको दिन निर्यात सहित प्रणालीमा समग्र विद्युतको माग
1855 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष प्रणालीको पिक डिमान्ड 1955 मेगावाट थियो। यस वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको पिक डिमान्ड 390 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष 366 मेगावाट थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङ, सचिव सुरेश आचार्य, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य रतन एन, कार्यकारी निर्देशक कुलमान घिसिङ, ग्राहक तथा वितरण सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायतको टोली लक्ष्मी पूजाको दिन विद्युत माग र नियन्त्रण कक्षमा खटिएको थियो। कार्यकारी निर्देशक घिसिङले विगतमा लोड सेडिङको अवस्थामा लक्ष्मी पूजाको दिनको विद्युत मागलाई पिक डिमान्ड मान्ने गरिएकोमा अहिले त्यस्तो अवस्था नरहेको बताए। 8 वर्ष अघि लक्ष्मी पूजाको दिनको विद्युत माग व्यवस्थापनका लागि आयात हुने गरेकोमा केही वर्षदेखि आन्तरिक उत्पादनले धेरै नै धानेर बचत भएको विद्युत निर्यात गर्ने अवस्थामा पुग्नु ऊर्जा क्षेत्रमा ऐतिहासिक फड्को भएको हो। बाढी पहिरोले जलविद्युत आयोजना र प्रसारण लाइनमा क्षति नपुर्याएको भए यो वर्ष लक्ष्मी पूजाको दिन झण्डै 1000 मेगावाट विद्युत निर्यात गर्ने अवस्थामा हुन्थ्यो। उनले भने लोड सेडिङ अन्त्य भई निरन्तर विद्युत आपूर्ति हुन थालेपछि विद्युतकरण व्यापक रूपमा गरिएपछि हरेक वर्ष देशभित्रैको विद्युत माग बढिरहेको बताए। प्राधिकरणले तत्कालीन समयमा भइरहेको लोड सेडिङलाई 2073 सालको लक्ष्मी पूजाको दिनबाट परीक्षणका लागि अन्त्यको सुरुवात गरेको थियो। परीक्षण सफल हुँदै गएपछि 2075 सालमा वैशाखबाट देशलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त घोषणा गरिएको थियो। अहिले मुलुक लोड सेडिङ मात्र मुक्त छैन, देशभित्र खपत गरी अतिरिक्त भएको वर्षयामको विद्युत निर्यात भइरहेको छ। विद्युतको खुद आयातकर्ताबाट गत आर्थिक वर्षबाट नेपाल खुद निर्यातकर्ता बनेको छ। रुकुम पूर्वको महत गाउँमा गोरु जुधाइ प्रतियोगिता सम्पन्न भएको छ। जिल्लाको भूमे गाउँपालिका वडा नम्बर 6 महत गाउँमा हरेक वर्षको लक्ष्मी पूजाको अवसरमा उक्त प्रतियोगिता सञ्चालन गरिन्छ। गाउँ खरदारी समितिको आयोजना सञ्चालन गरिएको साँडे गोरु जुधाइ प्रतियोगितामा स्थानीय फर्कबहादुर सुनारको साँडे गोरु प्रथम भएको भूमे गाउँपालिका 6 महत गाउँका वर्तमान गाउँ मुखिया भरत बुढाले जानकारी दिए। प्रतियोगितामा रुजी सुनारको गोरु द्वितीय र धनप्रसाद बुढाको गोरु तृतीय भएको छ। गाउँका बलिया गोरुको छनौट गरेर यो प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा जम्मा 18 वटा साँडे गोरु बीच प्रतिस्पर्धा गराइएको अध्यक्ष बुढाले बताए। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल गोरुका मालिकलाई क्रमशः 5000, 3500 र 2500 रुपियाँ नगद पुरस्कार प्रदान गरिएको अध्यक्ष बुढाको भनाइ छ। वर्षाको सिजनमा लेकतिर उकालिएका साँडे गोरुलाई दशैं तिहारमा गाउँतिर झार्ने र वर्षायाममा कसले गोरुको राम्रो रेखदेख गर्यो भनेर थाहा पाउने उद्देश्यका साथ प्रतियोगिता सञ्चालन गर्ने चलन रहेको स्थानीय चेतन खाम मगरले बताए। प्रतियोगितामा प्रथम हुने साँडे गोरुका मालिकलाई आयोजकले पैसाको माला लगाई बाजागाजा सहित घरसम्म पुर्याउने र सोही टिम सहित स्थानीयहरू जम्मा भई नजिकैको चौतारामा गएर नाचगान गर्ने प्रचलन समेत छ। यो प्रचलन जिल्लाको भूमे गाउँपालिका वडा नम्बर 6 महत गाउँमा मात्रै रहेको छ। तिहारको अवसर पारेर काठमाडौँ स्थित नेपाल पर्यटन बोर्ड परिसरमा सेलरोटी पकाउने प्रतियोगिता गरिएको छ। ट्रिनिटी मार्केटिङ एन्ड इभेन्ट म्यानेजमेन्टको संयोजनमा नेपाल पर्यटन बोर्ड, पत्रकार संघ, सेफ एसोसिएसन अफ नेपाल, महिला उद्यमी संघ, उनी वस्तु निकाय संघको आयोजनामा सेलरोटी पकाउने प्रतियोगिता गरिएको हो। मौलिक खाना सेलरोटीको जगेर्ना मार्फत पर्यटन प्रवर्धन गर्न प्रतियोगिता गरेको पर्यटन पत्रकार संघ नेपालका अध्यक्ष देवी प्रसाद पन्तले बताए। प्रतियोगिताकी संयोजक सावित्रा ढुङ्गानाले प्रतियोगिता मार्फत नेपाली महिलाको मौलिक सिप उजागर भएको बताइन्। प्रतियोगितामा काठमाडौँ उपत्यकाका विभिन्न 13 समूहका 26 महिला सहभागी थिए। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई पुरस्कार स्वरूप चामल दिएको थियो। प्रतियोगिताको निर्णायकमा सेफ एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष एवं सेफ एसोसिएसन फाउन्डेसनका सञ्चालक श्याम लामा, वरिष्ठ सेफ रत्नबहादुर थापा, सेफ एसोसिएसन अफ नेपालका महासचिव पदम आलेमगर रहेका थिए। उनीहरूले सेलरोटी बनाउँदा ध्यान दिनुपर्ने कुरा र मिश्रण गर्न सकिने सामग्रीबारे जानकारी गराएका थिए। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारसँगै लुकेछिपी पड्काउने पटकाका कारण वायु प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सले शुक्रबार साँझ काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क AQI 160 रहेको जनाएको छ। एक दिन अघि अर्थात् बिहिबार मात्रै काठमाडौँमा AQI 100 भन्दा कम देखिएको थियो। इन्डेक्सका अनुसार शुक्रबार साँझसम्म काठमाडौँ विश्वको 8औं प्रदूषित शहरको सूचीमा सूचीकृत रहेको छ। चीनको बेइजिङ विश्वको पहिलो प्रदूषित शहरको रूपमा सूचीकृत भएको छ। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले तिहार पड्काउने गरिएको पटकाका कारण वायु तथा ध्वनि प्रदूषण गराउने भन्दै पटका पड्काउन कडाइका साथ नियन्त्रण गर्नुपर्नेमा जोड दिए। उनका अनुसार AQI 0 देखि 50 राम्रो अर्थात् ग्रीन संकेतले चिनिन्छ। 51 देखि 100 सम्मको AQI लाई होशियार रहनु अर्थात् पहेँलो संकेत चिनिन्छ।
यसैगरी 101 देखि 150 सम्मलाई अस्वस्थ जसमा श्वास प्रश्वास र मुटु रोगका बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ। 151 देखि 200 सम्मको EQI-लाई पनि अस्वस्थ तर सबैलाई असर गर्छ भन्ने बुझिन्छ। 201 देखि 300 लाई धेरै अस्वस्थ मानिन्छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 ले पनि नेपाल सरकारले निर्धारण गरेको EQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने उल्लेख गरिएको छ। वीरगञ्जमा मुस्लिम समुदायका लागि विवाह भवन निर्माण भएको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य समेत रहेका खानेपानी मन्त्री प्रदीप यादवको संसदीय पूर्वाधार विकास कोष र वीरगञ्ज महानगरपालिकाको संयुक्त लगानीमा भवन निर्माण भएको हो। मन्त्री यादवले नै विवाह भवनको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा बोल्दै मन्त्री यादवले भवन निर्माणको सामाजिक संलग्नता र एकतालाई सुदृढ थप सहयोग पुग्ने बताए। यस भवनले मुस्लिम समुदायका सांस्कृतिक गतिविधिहरू प्रोत्साहन गर्ने भन्दै उनीहरूको संस्कृति तथा परम्परा संरक्षण गर्न महत्त्वपूर्ण योगदान दिनेछ। उनले भने यो भवन स्थानीय स्रोत र सहकार्यबाट निर्माण गरिएको उत्कृष्ट उदाहरण हो जसले समुदायको आवश्यकतामा केन्द्रित परियोजनाहरूको महत्त्वलाई उजागर गर्छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले महानगरपालिकाको विकास नीति सबै समुदाय र वर्गका लागि समान रूपमा लाभदायक हुने गरी भवन तयार पारिएको बताए। उनले वीरगञ्जलाई समावेशी सुरक्षित र समृद्ध महानगरको रूपमा विकसित गर्ने भन्दै प्रत्येक समुदायले सम्मानपूर्वक आफ्नो परम्परा र पहिचान जोगाउने बताए। नेपालमै उत्पादित फूलको माला लगाऊ, नेपाली हुनुको गौरव बढाउँ भन्ने नाराका साथ धनगढीका चोक तथा गल्लीमा यसपटक सयपत्री फूलको व्यापार गर्नेहरूलाई भ्याइ नभई छ। पछिल्ला वर्षमा सयपत्रीको उत्पादन बढेसँगै यसको मालाको कारोबार गर्न पनि व्यापारीलाई भ्याइ नभई हुने गरेको छ। यसपटक माला बिक्रीका लागि भइरहेको प्रतिस्पर्धाले गत वर्षभन्दा मूल्य पनि सस्तो भएको छ। धनगढी क्षेत्रमा घरयासी प्रयोजनका लागि मात्रै फूल रोप्ने चलन रहेकामा पछिल्ला वर्षमा व्यावसायिक रूपमा पुष्पखेती गर्नेहरू बढ्दै गएका छन्। धनगढी उपमहानगरपालिकाको चोक स्थित सनराइज मल्टी एग्रो प्रणालीका इन्द्रबहादुर सेठी पुष्पखेती गर्ने किसान बढे पनि यसबाट अनपेक्षित आमदानी गर्न नसकेको बताउँछन्। जति माग हुनुपर्ने हो त्यति भइरहेको छैन। स्थानीय उत्पादनलाई प्रयोग गर्नुपर्छ भन्ने चेतनाको विकास अझै भइसकेको छैन। त्यसैले पुष्पखेतीमा लागेकाहरूले उचित मूल्य पाउन सकेका छैन। उनले भने व्यापारीसँग ग्राहकले सयपत्रीका मालाको मोलमोलाई गरिरहँदा प्रतिमाला 60 सम्म पाउने गरेको माला खरिद गर्दै भेटिएका धनगढी उपमहानगरपालिका 4 का हेमराज भट्टले बताए। सयपत्री फूलका माला सहज रूपमा पाउन थालेसँगै विगतका वर्षमा जस्तो तिहारका समयमा बाहिरबाट आयात हुने कृत्रिम फूलमाला प्रयोग गर्नुपर्ने बाध्यता भने हटेको उनको भनाइ छ। जुम्लाको चन्दननाथ नगरपालिका 4 भारती बडाकी राईदेवी कार्कीलाई यति बेला सयपत्रीको माला बेच्न भ्याइ नभई छ। उनी बिहानदेखि साँझसम्म माला उन्दै बस्छिन्। छोरा नाति नातिनाहरूको सहयोग लिएर घरमा माला उन्दै दैनिकी चलिरहेको छ। उनले शुक्रबार मात्रै 60 देखि 70 वटा मालाको अर्डर आइसकेको बताइन्। प्रतिमाला 100 रुपियाँमा घरबाट बिक्री भइरहेको छिन्। प्रतिमाला 100 रुपियाँमा घरबाट बिक्री गरिरहेकी छिन्। अहिले 100 भन्दा बढी मालाहरू निर्माण गरिएको बताइन्। बिहीबारदेखि उनी सयपत्रीको माला बनाउन व्यस्त छिन्। गत वर्षको तिहारमा 200 बढी माला उनको घरबाट बेचेको बताएकी थिइन्। यो वर्ष 500 बढी माला बेच्ने लक्ष्य रहेको उनको छ। उनले 1 रोपनी जग्गामा सयपत्री फूलको खेती गरेकी थिइन्। यस्तै अर्की चन्दननाथ नगरपालिका 7 तली महतगाउँकी कृष्ण अधिकारीलाई पनि जुम्लाको सदरमुकाम खलङ्गा बजार डोको डुलाएर सयपत्रीको माला बेच्न भ्याइ नभई छ। घरबाट उनले 400 माला बनाएर सदरमुकाम खलङ्गामा बिक्री गर्न पुगेको बताइन्। 200 बढी माला बेचिसकेको उनी बताउँछिन्। अन्य आयातित प्लास्टिकका माला भन्दा स्थानीय सयपत्रीको माला स्थानीयको आकर्षण बढ्दै गएको कृष्ण बताउँछिन्। उनले अघिल्लो वर्ष मात्रै 3000 का माला बिक्री गरेको बताएकी थिइन्। चितवनबाट विस्फोटक पदार्थ पटका र खोटखोडे खाल बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले भरतपुर केन्द्रीय बस पार्कबाट 2800 पिस पटका र जिल्लाका विभिन्न स्थानबाट 25 खाल खोटखोडे बरामद गरेको हो। रौतहटको गौरबाट चितवन आएको ग1ख7532 नम्बरको यात्रुवाहक बसबाट 2800 पिस नागिन पटका बरामद गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। बस चालक, सहचालक र कन्डक्टरलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा पर्नेमा चालक रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 का मोहम्मद अरमान, सहचालक वीरगञ्ज महानगरपालिकाका 219 का सुशील चौधरी र कन्डक्टर रौतहटको चन्द्रपुर नगरपालिका 4 का सुदर्शन राउत रहेका छन्। उनीहरूलाई जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यस्तै खोटखोडे खेलेका व्यक्तिहरूलाई प्रहरीले छाडेको छ। उनीहरूलाई अब उपरान्त खेलेको पाइएमा जुवा सम्बन्धी ऐन अन्तर्गत कारबाही समेत गर्ने गरी छाडिएको बताएको छ।
करिब 2 करोड ठगी गर्ने 2 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोर्खा घर भई काठमाडौँको टोखा बस्दै आएकी 34 वर्षीय रमा ढकाल र नुवाकोट घर भई सोही ठाउँ बस्दै आएका 34 वर्षीय रवि रिजाल पक्राउ परेका हुन्। प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार उनीहरू 1,92,28,570 रुपियाँ ठगी मुद्दामा पक्राउ परेका हुन्। बुधबार पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय नवलपरासी पठाइएको प्रहरीले जनाएको छ। विभिन्न जिल्लामा सवारी दुर्घटनामा परेर 5 जनाको मृत्यु भएको छ। बाँके, काभ्रे, पाल्पा, चितवन लगायतका जिल्लामा सवारी दुर्घटनामा परेर 5 जनाको मृत्यु भएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 1 पुष्पलाल चोक नजिक भे 3 प 2430 नम्बरको मोटरसाइकल भे 1 ख 2230 नम्बरको बससँग ठक्कर खाई बिहीबार दिउँसो दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही उपमहानगरपालिका 18 भुजगाउँ बस्ने 30 वर्षीय जितराम शाह रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको नर्सिङ होम नेपालगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। उक्त स्थानमा मोटरसाइकलले बसलाई ओभरट्याक गर्ने क्रममा मोटरसाइकल बसमा ठक्कर खाँदा बस अनियन्त्रित भई ने 1 ह 1981 नम्बरको ई रिक्सासँग ठोकिएर दुर्घटना भएको थियो। साथै दुर्घटनामा घाइते भएका ई रिक्सा चालक र ई रिक्सामा सवारी अन्य 2 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै काभ्रेको भुल्बु गाउँपालिका 10 स्थित सडकमा 0 किलोबाट दोलालघाट तर्फ जाँदै गरेको बाप्रप 02025 र 8786 नम्बरको स्कुटर अनियन्त्रित भई बिहीबार दिउँसो दुर्घटना हुँदा चालक 5 खाल नगरपालिका 2 बस्ने 22 वर्षीय विशाल चौलागाईको मृत्यु भएको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका उनको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। रौतहटमा पश्चिमी उत्तर भेग फतुवा विजयपुरमा जंगली हात्तीको आक्रमणमा परि महिलाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट घरभित्र सुतिरहेकी महिलाको मृत्यु भएको छ भने मृतकको श्रीमान भागेर ज्यान बचाउन सफल भएका छन्। फतुवा विजयपुर 11 बुद्धवा रानी गाउँबाट शुक्रबार बिहान आफ्नै घरमा सुतिरहेको अवस्थामा हात्तीले आक्रमण गर्दा 70 वर्षीय पाथली तामाङको मृत्यु भएको मेयर प्रत्याशी अजय तिमिल सिन्हाले बताएका छन्। हात्तीले मृतकको घर पूर्ण रूपमा क्षति पुर्याएको छ। घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय विजयपुरका प्रमुख इन्स्पेक्टर इन्द्रमणि अधिकारीले घटनाको पुष्टि गरेका छन्। जंगली हात्तीले 81 घरमाथि आक्रमण गर्दा मृतकको श्रीमान भागेर ज्यान बचाएका थिए। हाल नेपाल प्रहरी डिभिजन वन कार्यालय चन्द्रिकापुर र सशस्त्र बेस क्याम्प विजयपुरको टोली घटनास्थल पुगेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आजका लागि अन्तिम समाचार छ। भारतका प्रसिद्ध अर्थशास्त्री तथा लेखक डाक्टर विवेक देबरोयको 69 वर्षको उमेरमा निधन भएको छ। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका आर्थिक सल्लाहकार परिषदका अध्यक्ष समेत थिए। उनले भारतको आर्थिक सुधार तथा विकास र रणनीति तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार परिषदको अध्यक्ष हुनुअघि उनले नीति आयोगको सदस्यको जिम्मेवारी निर्वाह गरेका थिए। त्यहाँ रहँदा उनले भारतीय रेलवेलाई आधुनिकीकरण गर्न भूमिका निर्वाह गरेका समेत थिए। प्रधानमन्त्री मोदीले उनको निधनमा शोक व्यक्त गर्दै उनी टावरिङ स्कलर भन्दै अर्थशास्त्र, इतिहास, संस्कृति, राजनीतिक, अध्यात्म लगायत क्षेत्रमा पारङ्गत रहेको बताएका छन्। दर्शकबिन, आजका लागि समाचार यति नै। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। दीपावली तथा तिहारको हार्दिक शुभकामना। हस्त नमस्ते।